आजसम्म देखाउन गरेको तपाईले सबै त सम्झिन नसके तापनि देशनाको निचोटलाई त बुझ्नु भएको छ हैन? देशनाको निचोट भनेको अब एक दिन देशना गरियो भने त्यसको निचोट के हो भनेर त्यसको सुरु बीच अन्तिमको निचोटलाई लिनुभयो भने चाहिँ त्यसबाट ज्ञान हुन्छ। सबै त अब सम्झिन तपाईलाई गाह्रो पर्छ कि सक्नुहुन्छ सबै सम्झिन? र निचोटलाई चाहिँ नबिर्सिनु होला। र अहिले सिल दिँदाखेरि अन्तिममा के भनियो भन्दाखेरि इदं मे पुण्यम आसवखय वहं होतु इदं पुण्यम भागम अनि त्यहाँबाट अनि हो त्यो बुझ्नुहुन्छ नि भनेको बुझ्नुहुन्छ? यसलाई पनि आज अलिकति बुझ्नुहोस् र यसलाई अगाडि अलिकति भनेर पछिबाट अनि विपश्यनालाई भन्दै जान्छु। इदं मे पुण्यम अरे मेरो मे मम मेरो इदं भनेको यो अहिले गरेको के हो भन्दाखेरि पुण्यम के हो? इदं मे पुण्यम इदं यो अहिले गरिएको मेरो पुण्यम कुशल पुण्यहरू आश्रव खय हो। यो कुशल पुण्य चाहिँ आश्रवलाई क्षय हुनको लागि अरे आश्रव धर्म कति छन्? आश्रव धर्म कति छन्? 4 छन् अरे कामश्रव भवश्रव दिट्ठाश्रव अविद्याश्रव। कामश्रव भवश्रव दिट्ठाश्रव अविद्याश्रव आश्रव धर्म हो नि। आश्रव धर्मले गर्दाखेरि नै तपाईँ हामी यो संसारको चक्रमा घुम्न परिरहेको छ। कामश्रव भवश्रव भनेको यसको निचोटमा हेर्ने भने तृष्णा हो। के हो? भवमा रमाउने भवमा बग्ने तृष्णा कामगुणमा बग्ने तृष्णा हो यो कामश्रव भवश्रव। दिट्ठाश्रव भनेको दिट्ठी आश्रव गल्तीमा बग्ने दिट्ठाश्रव। अविद्या आश्रव भनेको अज्ञानमा बग्ने अविद्या आश्रव। निचोटमा त अविद्या र तृष्णामै सबै मिल्न आउँछ र हो नि आश्रव भएका 4 धर्म। इदं मे पुण्यम मैले गरिएको इदं यो पुण्यम कुशल पुण्यहरू चाहिँ आश्रव खय 4 आश्रव क्षय भनेको निभिएको 4 आश्रव निभिएको वहम कारण होतु भनो 4 आश्रव निभ्ने कारण भन्नुहोस् अरे। अहिले आश्रव धर्मले गर्दाखेरि तपाईँ हामी यही आश्रवले गर्दा कर्ममा पुगिन्छौँ। अहिले कामश्रव पनि तृष्णा नै हो तणहा उपादान कर्म भव आश्रव पनि तणहा नै हो भवमा रमाएको तणहा उपादान कर्म भव। दिट्ठी आश्रव पनि दृष्टि उपादान दृष्टिगत कर्म दिट्ठी उपादान दृष्टिगत कर्म र दृष्टिले भएको कर्म पुर्याइदिन्छ। अविद्या भनेको पनि अविद्या पचया संखार भनेको पनि कर्म नै हो। के हो? त्यसो त यो कर्ममा पुर्याउने जरा हो। यो आश्रव छैन भनेदेखि फेरि अर्को जन्म हुने कर्म बन्छ आश्रव क्षय हुने बित्तिकै संसारको दुःख चक्रबाट मुक्ति भयो र आश्रव क्षय भनेको नै दुःखबाट छुटकारा हुनलाई प्रार्थना गरिएको निर्माणको प्रार्थना गरिएको भनेर बुझ्नु होला। इदं मे पुण्यम आश्रव क्षय वहं होतु इदं फेरि अहिले गरेको यो 4 आश्रव क्षयको प्रार्थनाको यो पुण्यको अहिले गरेको यो कुशल पुण्यको पुण्य भागम पुण्यको भागलाई सब सत्तानम सब सम्पूर्ण सत्तानम प्राणीहरूको लागि देव भनेको देवी भनेको दिन्छु देव भनेपछि दिन्छौँ देवी भनेको देव भनेपछि दिन्छौँ भनेको सबै प्राणीहरूलाई देव सबैलाई बाँटी दिँदैछौँ पुण्य बाँडेको व्यक्ति पुण्य गर्ने बित्तिकै आफूले बाँकी नराखिकन नखत्ने पुण्यलाई के गरियो
दान गर्यो। अहिले भर्खर पुण्य मिल्यो, त्यो पुण्यलाई फेरि के गर्यो? दान गर्यो। पुण्य बाँटेको भनेको दान गरिएको। अनि पुण्य मिल्ने बित्तिकै त्यो पुण्यलाई दान गरिएको हुँदाखेरि पुण्य डबल भएर गयो। पुण्यलाई प्रार्थना पनि भयो। अहिले निर्वाणको प्रार्थना भयो। अहिले निर्वाणको प्रार्थना भएको पुण्य चाहिँ भुइँबाट पुण्य, भुइँबाट निस्किने पुण्य, निश्चित भनेको निर्वाणतिर उपकार गर्ने पुण्य। अहिले निर्वाणतिर उपकार गर्ने पुण्यलाई पारमी पुण्य भनिन्छ। निर्वाण भनेको पार होइन त के हो? पार हुन पाऊँ भन्ने हुन्छ होइन? किन पार हुन चाहिएको? अहिले डुबेको छ नि त, डुबेकालाई पार हुन चाहियो। डुबेकालाई पार हुने पुण्यलाई के भनिन्छ? पारमी पुण्य। बुझ्नु भने पार हुने पुण्यलाई पारमी पुण्य। पारमी भने पारमी पुण्य भनेको पार हुने पुण्य। पार लाग्न नसक्दाखेरि डुबिएको छ। कामश्रव, भवश्रव, चित्तश्रव, अभिजाश्रव हो। यो पारमी पुण्यलाई फेरि उत्तिकै नै दे म सबै प्राणीलाई बाँटिदिँदैछौँ। यो पुण्य सबैले साझुकार गर्न सक्नुहुन्छ। सबैलाई पुण्य पनि एकैटी बाँडियो। र अहिले अब यो चाहिँ अब तपाईँ हामीले गरेको पुण्यबाट हुने प्रार्थना। अहिले पुण्यको साथमा प्रार्थना सँगसँगै हुन्छ। प्रार्थना भनेको त जान्नुभयो नि? प्रार्थना भनेको आफूले गरेको पुण्यले आफूले सुटाउने गरेको प्रार्थना गरेको। तमोरको भनाइले भन्यो भने वरदान मागेको। के हो? वरदान माग्न जान्नुभयो त? कार्य गरिसकेपछि के गर्नुपर्छ? वरदान भनेको के हो? वर मागेको। वर होइन, वर होइन र वर आदान, वरदान। आदान भनेको लिनु, वर भनेको के हो? तपाईँहरूले बुझेको वर अर्कै होला। वर भनेको वर भनेको पाले वर भनेको उत्तम भइएको हो। अन्य न्यासौँ भन्छ भगवानलाई वर कनकमये परित्राणमा वर कनकमये भने चाहिँ भने न। वर भनेको सबभन्दा उत्तम भइएको, सबभन्दा उत्तम भइएकालाई मागेकोलाई वरदान भनिन्छ। वरदान मागेको भनेको उत्तम चिजलाई मागिएको। सबभन्दा उत्तम के हो? तपाईँले वरदान माग्दा के माग्नुहुन्थ्यो? अहिले के माग्नुहुन्छ त होइन, के माग्नुहुन्थ्यो भनेको। र हो निर्वाणको प्रार्थना भएको, निर्वाणको वरदान मागिएको त्यो चाहिँ पारमी हो। त्यसलाई एक प्रकारले पालीमा पठना, संस्कृतमा प्रार्थना। संस्कृतमा प्रार्थना, प्रार्थना गर्नु भन्दाखेरि धेरैले चाहिँ हात जोडेर फरक मन्त्र उच्चारण गरेकालाई प्रार्थना भन्ने सम्झिन्छन्। प्रार्थना भनेको असली वरदान मागेको, सुटाउने गरेको। वरदान मागेको भने पनि हुन्छ, प्रार्थना गरेको भने पनि हुन्छ, सुटाउने गरेको भने पनि अर्थ एकै हो। र अहिले पुण्य गर्ने बित्तिकै अहिले सिल लिनुभयो, सिल लिने बित्तिकै पञ्चशील यतिखेर पवित्र छ। पञ्चशील पवित्र हुने बित्तिकै पञ्चशीलको पुण्य तपाईँहरूमा मिल्यो। अनि शरणगामी पनि यतिखेर पवित्र छ, धमिलिएको पवित्र शरणगामी भएको हुँदाखेरि शरणगामीको पुण्य पनि मिलेको छ। अनि त्रिरत्नलाई वन्दना गरिएको अभिवादन पुण्य पनि मिलेको छ। मिलेको छ कि छैन? अभिवादन पुण्य पनि मिलेको छ, त्रिरत्न वन्दना गरिएको। अनि त्यसैमाथि शरणगामी भएको पुण्य पनि मिलेको छ। अनि सिल लिएको सिलको पुण्य पनि मिलेको छ। अहिले धर्म श्रवण पुण्य पनि मिल्दैछ, धर्म श्रवण पुण्य पनि मिल्दैछ। हो यो मिलेको पुण्य हो। यो पुण्यले आफूले प्रार्थना गर्यो, निपान सपचय होतु यहाँ आशवखय वहम होतु एकै हो। निपान सपचय होतु भनेर आशवखय वहम होतु भन्नु एकै हो। निपान सपचय होतु निर्वाणलाई प्राप्त हुने पचय कारण, निर्वाण प्राप्त हुने कारण होतु भन्नुहोस्। आश्रव क्षय वहम होतु चार आश्रव क्षय हुने, चार आश्रव निभाउने
वहम कारण, चार आश्रय निभिएको निर्वाणमा वहम पुर्याउने कारण हो तू भन्नुहोस्। आखिर जताबाट भने पनि निर्वाणकै प्रार्थना हो। र हो यसरी निर्वाणको प्रार्थना गर्दाखेरि आफूले अब यहाँ पछि घरमा ध्यान बस्नुहोस्, यहाँ भगवानलाई वन्दना गर्दा भगवानलाई ढोक वन्दना गरेको बेलामा होस्, प्रार्थना गर्नु चाहिँ गर्नुहुन्न। प्रार्थना गर्नु भने इदमे पुण्यम आसवखय वहम होतु भन्नुभयो भने पनि आफ्नो इदमे पुण्यम, इदम अहिले गरिएको यो मेरो यो कुशल पुण्यम पुण्यलाई आसवखय ममाथि भएका यिनी लोभ दोष आदि गरेका दृष्टि अविद्या अज्ञानता यिनी आश्रमहरू सबै खय निभेको निर्माण पुग्ने वहम कारण होतु भन्नुहोस्। आफूले सँगसँगै त्यो पाली भन्दाखेरि अर्थ पनि सँगसँगै बुझेर जानु। पाली भन्दा अर्थ सँगसँगै बुझ्यो भने त्यो अर्थका पछि आफ्नो चेतना बल्ल निर्माणपट्टि लागेको छ। अब यहाँबाट इदमे पुण्यम भन्दाखेरि स्वरस्वरमा इदमे पुण्यम मन कता छ, अर्थतिर पनि छैन। आसवखय भन्दा अरूले भनिदिनाले भन्नु परेको खाले हो भने त चेतना भयो त चेतना भएन। अर्थ बुझेन भने निर्वाणपट्टिको चेतना ढल्क्यो त चेतना ढल्केन भने त पारमै हुन्छ होला। त्यसो त अर्थ पनि बुझ्नु होला। अर्थ बुझे केही कुरा पनि बुझेर मात्रै गर्नु भगवानको शासनमा। लहै लहैमा अन्धविश्वासमा केही पनि नगर्नु। अन्धविश्वासमा नगर्नु। कौवाले कान लग्यो भन्दैमा कौवाका पछि काम के गर्नु पर्यो। पहिला पहिला त तपाईँहरूले पनि भन्नुहुन्थ्यो होला, पुर्खादेखिबाट पनि भन्दै आउनुभएको थियो। तापनि धेरै जसो चाहिँ कान नछामिकन कागका पछि लाग्ने चाहिँ धेरै छ। लौ कुन मूर्तिले त आँखा झिम्काउनु अरे, आँखा झिम्काउनु भयो अरे भन्ने बित्तिकै पैसा खर्च गरेर पनि जानुहुन्छ कि जानुहुन्न? खर्च गरेर जानुहुन्छ। किन जानुभएको भन्दा आँखा झिम्काउनु भयो भनेर। अब मूर्तिले आँखा झिम्काउनुहुन्छ? लोकमा त्यो पनि छ नि त। कुन मूर्ति त एकपट्टि अलिकति सुनिदिनु भएको छ अरे, त्यो पनि हुन्छ कि हुन्न? कहाँका मूर्ति त के हुनुभयो अरे, त्यो त जे बनाए पनि हुन्छ। मैसँगमा चाहिँ आँखा झिम्काएको धनन्जी कामका भनेर सिडीमै आएको छ। कम्प्युटरले जसो गराए पनि। र आधुनिक लोकमा कसैले भगवानलाई उहाँले सारा व्यापार गर्ने हुन्छन्, कसैले धर्मको नाम पारेर व्यापार गर्ने हुन्छन्। व्यापारी धेरै छन्। र व्यापारीले दोकान थापे पनि आफू फसिन चाहिँ दोकान थापे पनि कसो हो? कान थाप्नु, कौवाका विषय नलाग्नु। यो हुन सक्दैन। परिनिर्वाण भइसक्नु भएको भगवान फेरि आउनुहुन्छ कि आउनुहुन्न? आउनुहुन्छ। अनि भगवानले शक्ति बताउनुहुन्छ। अनि परिनिर्वाण भइसकेको भगवान आउनुहुन्न भने भगवानले आँखा झिम्काउनुहुन्छ। त्यही पनि बगुनी छन् कि छैन? ती मध्येमा तपाईँहरू हुनुहुन्छ। नबग्नुहोस्। भगवान अब परिनिर्वाण भइसक्नु हो, अब आउनुहुन्न। अहिले अब भगवानमा पहिला क्लेश परिनिर्वाण, दोस्रोमा खण्ड परिनिर्वाण, अब एक परिनिर्वाण रहेको छ। क्लेश परिनिर्वाण, खण्ड परिनिर्वाण। अब के भएको छ भन्दा धातु परिनिर्वाण। के भएको छ? परिनिर्वाण कति प्रकारका? क्लेश परिनिर्वाण कहाँ हुनुभयो भन्दाखेरि गयामा बोधि वृक्ष मुनि जब सर्वनिष्ठ ज्ञान प्राप्त गर्नुभएको थियो त्यो बेलामा क्लेश टकटुकै निभ्यो। क्लेश केही पनि छैन, टकटुकै निभ्यो। एकछिन लुकेको एकछिनलाई हटेको होइन। क्लेशको ज्वरो टकटुकै मेट्यो, फेरि कहिले पनि उत्पत्ति नहुने गरी काट्यो। हो त्यो क्लेश परिनिर्वाण। खण्ड परिनिर्वाण चाहिँ भगवान कहाँ हुनुभयो? कुशीनगरमा। कहाँ हुनुभयो? कुशीनगरमा। धातु परिनिर्वाण रहेको छ। अब धातु परिनिर्वाण, अझ धातु परिनिर्वाण भयो भनेपछि शासन पनि हरायो। अहिले भगवानका धातु अझै विश्वमा छन्। भगवानका धातुहरू विश्वमा अझै छन्। हो ती धातु छन्जेल शासन छन्जेल धातु रहन्छन्। शासन हरायो भनेपछि धातु पनि परिनिर्वाण हुन्छन्। बुद्ध धर्म संघ भगवानको शासन सबै मेट्यो भनेपछि
अब भगवानको मान्यता भन्ने छैन। त्यो बेलामा ती धातु सबै परिनिर्माण हुन्छन्। धातु परिनिर्माण हुँदा बल्ल देवलोकका देवताहरू बल्ल रुन्छन्, फेरि गर्छन् अरे। मनुष्यलाई पनि थाहा हुन्न भगवान चिन्ने व्यक्ति पनि त्यतिखेर छैनन्, छन् त भगवान चिन्ने व्यक्ति पनि छैनन्। अझै त कतिपयले ती बुद्ध अस्ति भर्खरका त अन्त नेपालमा जन्मेका भन्ने त छन् होला, छन् कि छैन? ती बुद्ध त्यो त अस्ति भर्खरका हुन्, त्यसो पनि छ नेपालतिर। ती भोटेका भगवान भन्ने छन्। बुद्धलाई कसका अरे? भोटेका भगवान। भिक्षुलाई चाहिँ हामीलाई चाहिँ तपाईँले चोर्नु भयो, के चोर्नु भयो? तपाईँले यो ड्रेस लामा ड्रेस चोर्नु भयो अरे। तपाईँको अनुहार लामा होइन नेपालमा, मलाई तपाईँले यो लामा ड्रेस चोर्नु भएको हो अरे। त्यसको यो ड्रेस जति सबै लामाले मात्रै लगाउँछन्, लामाले त लगाउँछन्। अनि म्यानमारमा, थाईमा, श्रीलङ्कामा भएका भिक्षुहरूको ड्रेस यही हो। अनि ती पनि सबै लामाकै चोरेका हुन् भनेको। खै त्यो अरू देशको त म जान्दैन, म पनि म्यामाको हो भन्दै तर नेपाल पुग्दाखेरि यो ड्रेस पनि केमा पुग्यो? आफू त के भयो? आफू त के भयो? नेपाल पुग्दा लामा ड्रेस चोर्यो, बर्मा आइपुग्दा बर्माको ड्रेस। र जान्दैन भने त्यस्तो हुन्छ कि हुन्न? जब जान्ने व्यक्ति हराए, मान्ने व्यक्ति पनि हराए भनेपछि पहिले सुरु यो पठाङ पाली मेटिँदै जान्छ। पठाङ पाली मेटिन्छ, पठाङको अर्थहरू सबै मेटिँदै जान्छ अरे। पठाङको अर्थ बुझ्ने व्यक्ति सबै मेटेर जान्छन्। पहिला पठाङको अर्थ बहुत गएको छ, त्यही भएर नमेटिनको लागि कोही कोही ठाउँमा अझै पनि 7 दिनको पठाङ पूजा भएर यहाँ म्यामा देशमा चलिरहेको छ। हुन त विशेष मेटिने के मेटिन्छ भन्दा त्यसको अर्थ चाहिँ मेटिन्छ, अर्थ चाहिँ बुझ्न छोड्छन्। अनि त्यसै गर्दै गर्दै अभिधर्म मेटिन्छ, सूत्र मेटिन्छ, अन्तिम विनय पनि मेटियो भनेपछि भगवानको शासन, शिव समाधि प्रज्ञा यिनी तिनटै मेटे भनेपछि, यिनी तिनटै मेटेपछि भगवानलाई जान्ने व्यक्ति पनि हुन्छ त? भगवानलाई जान्ने व्यक्ति पनि हुँदैन अनि मान्ने व्यक्ति पनि हुँदैन, मान्ने व्यक्ति पनि हुँदैन। र त्यो स्थितिमा चाहिँ शासन हरायो अनि धातुको काम आएन। अनि त्यतिखेर बल्ल भगवानका धातु जति सबै एकै जग्गा जम्मा भएर कहाँनिर भन्दा गयामा, अहिले बुद्ध गयामा जुन ठाउँमा ज्ञान प्राप्त गर्नु त्यही ठाउँमा धातु जम्मा भएर अनि त्यो धातुबाट रोशनीहरू फैलिन्छ र अनि त्यतिखेरबाट शासन हराउँछ। देवताले बल्ल त्यतिखेर भगवानको शासन परिनिर्माण भयो भनेर देवता पिरमा पर्छन्। मनुष्यलाई त थाहा हुँदैन, किन भगवान त चिनेका छैनन्, मनुष्यलाई त्यो थाहा हुन्छ त? हुँदैन। अहिले यतिखेर अझै भगवानका धातुहरू विश्वमा व्यापक रूपमा भगवानका धातुहरू छन्। अझै कहाँ कहाँ छन् भनेर पुरा टुङ्गो त छैन। टुङ्गो चाहिँ एउटा श्रीलङ्कामा एउटा भगवानका तारो धातु, बङ्गाला धातु चिनामा, पहिले दुईटा चाहिँ यहाँ ठाउँ छन्, यो ठाउँ छन् भन्ने प्रश्न छ। अन्त चाहिँ सम्राट अशोकको पालामा कता कता थापित गर्नुभयो त्यो थाहा छैन। तिनी चाहिँ इतिहासमा त्यति ग्रुप आएको छैन। र ती धातु पनि परिनिर्माण भइसकेपछि चाहिँ शासन हरायो। के भयो? र धातु परिनिर्माण भएर हराउने शासनलाई त अझै बहुत समय छ। कति छ भन्ने कुरा त टुङ्गो छैन। भगवानकै बाणीबाट हेर्ने भने भगवानले के भन्नुभएको छ भने यो शासन जबसम्म धर्म प्रचार गर्ने व्यक्ति रहन्छन्, परियति गर्ने व्यक्ति रहन्छन्, पटिपति ध्यान गर्ने व्यक्ति जबसम्म संसारमा हुन्छन् तबसम्म यो शासन रहन्छ, रहन्तहरू हुन्छन्। जब यो परियति पटिपति दुईटै हरायो भनेदेखि शासन पनि हराउँछ। परियति पटिपति दुईटै हरायो भने के हो? शासन हराउँछ। र आधुनिकमा धेरै जसो परियति पनि अब सिडीले काम गर्न थाल्यो, भरे सिडीले पढ्न थाल्यो भनेदेखि अनि मुखाग्र हराउँदै जान्छ। के हुँदै जान्छ? मुखाग्र हरायो भने आफूमा त हराउन थाल्यो। शासन केमा रह्यो? सिडीमा रह्यो, किताबमा रह्यो, आफूमा शासन
यिनी बाहिरी रूप वस्तुले सम्हाल्न सक्छ आफूमा धारणा भएकाले। त्यसो हुँदाखेरि शासन आफूमा कतिसम्म हुन्छ भन्दा आफूसम्म भगवानको उपदेशहरू भिजिरहेको छ, भगवानको उपदेश अनुसारको आचरण भइरहेको छ भने आफूमा शासन छ। त्यो भिजेको छैन भने आफूमा शासन छैन। र अहिले 4 आश्रव क्षय हुने कारण बनोस् भनेको चाहिँ निर्वाणको प्रार्थना। के को प्रार्थना हो? यो चाहिँ 4 आश्रव क्षय भएको निर्वाण, क्लेश परिनिर्वाण। खण्ड परिनिर्वाण चाहिँ आफ्नो आयु सकेर देहान्त भइसकेको निर्वाण चाहिँ खण्ड परिनिर्वाण। भगवान चाहिँ कुशीनगरमा खण्ड परिनिर्वाण लिनुभयो। अब फेरि भगवान आउनुहुन्छ त लो कहाँ मूर्तिमा त यहाँबाट निस्क्यो अरे भनेदेखि के भन्नुहुन्छ? कान थाम्नुहुन्छ कि दगुर्नुहुन्छ? कहाँ त पुरा डगौची हुनुभयो अरे भनेर के भन्नुहुन्छ? त्यसो भयो भने अझै अवतार लिँदै हुनुहुन्छ भन्ने उस्तै गरे फेरि अवतारतिरै बग्न पुग्नुहुन्छ। कता बग्न पुगिन्छ? अहिले अब बुद्ध धर्म भनी बगेका कति छन्। त्यही भएर अहिले यतिखेर धर्म राम्रो खण्ड परमार्थलाई बुझेको छैन भने अझै पनि बग्न सकिन्छ। त्यसो हुँदाखेरि खण्डको बारेमा राम्रो बुझेर चाहिँ छानबिछान गर्ने ज्ञान चाहिँ आफूमा बलियो हुनुपर्छ। नभएदेखि अहिले शासनभित्र पनि गल्ती भइरहेका कति छन्। हो त्यो गल्तीमा आफ्नो बलियो ज्ञान छैन भने आफू पनि गल्तीमा पर्न सकिन्छ। त्यसो हुँदा गल्ती नहुनको लागि विशेष केलाई बुझ्नु त भन्दाखेरि हो यो खण्डलाई बुझ्नु। गल्ती नहुनको लागि खण्डलाई बुझ्नु। विपश्यनामा पनि कति भयो ध्यान गरेर विपश्यना नेसो नपाएका पनि कति छन्। प्रज्ञप्ति र परमार्थ नछुटेका कति छन्। विपश्यना भनेको नि पहिलो सुरु प्रज्ञप्ति हटाइहाल्नु, पञ्चात्यम थपै चोहाले प्रज्ञप्तिलाई हटाइदिनु। अनित्यादि आगारेन अनित्य दुःख अनात्म भइएको स्वभावलाई विविधम एकै गरी पश्चाति देख्नु, एकै गरी जान्नु नै विपश्यना, त्यसलाई विपश्यना भनिन्छ। अनि प्रज्ञप्ति भनेको के हो त भन्दा अहिले तपाईँ हामी दूर नजाउँ। विपश्यना गर्नलाई यति शरीरबाटै हेरौँ। के भयो हेर्ने? शरीरबाट हेरौँ। शरीरबाट हेर्ने भन्दाखेरि कसरी हेर्ने त भन्दाखेरि अहिले अब यो शरीरमा यिनी आँखाले जति देखिन्छ यो सबै प्रज्ञप्ति हो। हातले समाउँदा समाइन्छ, त्यो चाहिँ के हो? प्रज्ञप्ति। आँखाले हेर्दा देखिन्छ प्रज्ञप्ति, हातले समाउँदा समाइन्छ। जुन कुरालाई यिनी आँखाले देखिँदैन, यो हातले समाइँदैन, अनि जो चाहिँ सही छ त्यो चाहिँ परमार्थ हो। त्यो चाहिँ के हो? परमार्थ। अहिले यो प्रज्ञप्तिमा हेर्ने भनेदेखि अहिले अब यहाँ 6 पञ्चखण्ड लिन्छ, हात खुट्टा ध्यान टाउको। जो ध्यान बस्ने व्यक्तिमा अहिले यहाँ ध्यान बस्ने व्यक्ति हुनु छैन, ध्यान नबस्ने व्यक्ति, ध्यान नबस्ने त कोही पनि हुनुहुन्न नि। अहिले ध्यान बस्ने व्यक्तिहरूमा बस्नुभयो, जब बस्दाखेरि आँखा के गर्नुहुन्छ? आँखा किन बन्द गर्नुभएको? ध्यान बस्नलाई बन्द गर्नुभएको कि किन हो? आँखा खोलेर ध्यान हुन्छ कि हुन्न? आँखा खोलेर ध्यान हुन्छ कि हुन्न? आँखा खोलेर पनि हुन्छ, आँखा बन्द गरेर पनि हुन्छ। तर तपाईहरु चाहिँ आँखा बन्द गरेर बस्नुहोस्। किन भन्दा आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी द्वार कति द्वार छन्? 6 द्वार छन्। यिनी 6 द्वारमा आँखाबाट पनि तानिन सक्छ, अलिकति झलकले पनि तानिन्छ, कानले पनि तानिन्छ। त्यसो हुँदाखेरि यिनी द्वारलाई बन्द गरिदिनु। के गरिदिनु? समाधि लिने व्यक्तिले आँखा हेरेर पनि लिन्छन्। कोही एककोरो घामलाई हेर्ने पनि छन्, एककोरो घामलाई हेरेर समाधि लिने पनि छन्। त्यसो हुँदा आँखा हेरेर पनि समाधि लिनु त हुन्छ। तापनि प्रज्ञालाई चाहिँ आँखा बन्द गरेरै लिनलाई सजिलो हुन्छ प्रज्ञा हुनको लागि। त्यसो हुँदा आँखा चिम्म गरेपछि आँखामा देखिन्छ, आँखामा अगाडि रङ तिरमिर के देखियो भनेदेखि त्यो सबै मनबाट कल्पना भइदिएर भइएका विषयहरू भनेर बुझ्नु होला।
कोही बेलामा नसोचेको देखिन्छ भने चाहिँ आफ्नो सोचाइ मसिनोलाई आफूले जान्न सकिँदैन। त्यसो हुँदा आँखा बन्द गरेपछि बाहिर झलक चाहिँ केही पनि देखिन्छ त? यदि बाहिर कुनै झलक देख्यो भने त्यो झलक चाहिँ के हो? कल्पना। के हो? कल्पना। त्यसलाई पनि बुझ्नु होला। कतिपय ध्यान बस्न नजाने व्यक्ति अलिकति बस्दा बस्दै अगाडि मैले त के नै देखे भन्ने पनि हुन्छन्। मैले त बस्दा बस्दै पुरा अगाडि भगवान नै छाती आउनुभयो जस्तो देखेँ नि भन्ने पनि हुन्छ। र हो त्यो भगवान चाहिँ बाटो के हो? गल्ती हो। देख्ने यहाँ शरीरमा हो। देख्ने कहाँ हो? देख्ने शरीरमा हो। अनि देखिने भने के हो त भन्दा यही पञ्चखण्ड हो। अनित्य खण्ड पञ्चखण्ड। अनित्य भन्नु नै पञ्चखण्ड हो। अनित्य भन्नु के हो? अनित्य खण्ड पञ्चखण्ड। अनित्य भन्ने पञ्चखण्ड हो। रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड हो नि पञ्चखण्ड। हो नि पञ्चखण्डलाई जान्नको लागि तपाईहरुमा सती पठान राम्रो चाहिन्छ। सती पठान राम्रो चाहिन्छ। हो यो सती पठानमा काय, वेदना, चित्त, धम्म भनेर सती पठान कति प्रकारका छन्? के हो? ठिकै छ, चारवटा कुरा भयो भने भयो। काय, वेदना, चित्त, धम्म भन्यो भने काय, चित्त, वेदना, धम्म भन्यो भने चारवटा बुझ्नुभयो नि। अनि काय भनेको चाहिँ काय भनेको अर्थ त जम्मा भएको स्वभाव। अहिले अब साधारण बुझ्ने भने रूपलाई बुझ्दिनु होला। अनि वेदना भनेको अनुभूति गर्ने स्वभाव। चित्त भनेको जान्ने स्वभाव। धम्म भनेको के हो? धम्म भनेको स्वभाव मात्रै। काय चित्त वेदनाबाट अलग भएको बन्ने बिग्रिने मात्रै भएको स्वभाव र हो यो काय चित्त वेदना धम्म भनेर होइन स्वभाव कति प्रकारका? अब सती पठानमा बस्ने व्यक्ति सती पठान भन्ने बित्तिकै अष्टाङ्गिक मार्गलाई लिनु होला। कतिलाई? अष्टाङ्गिक मार्गलाई। अष्टाङ्गिक मार्गमा छोटकरमा हेर्ने भने शील, समाधि, प्रज्ञा यतिलाई लिनु होला। शीलमा 3 मार्ग, समाधिमा 3 मार्ग, प्रज्ञामा 2 मार्ग गर्दाखेरि कति अङ्ग भए? 8 अङ्ग। अहिले अब शील त राम्रो बोले शील भइगयो। राम्रो बोल्नु, नहुँदो नबोल्नु, गल्ती नबोल्नु, झुटा नबोल्नु, चुक्ली नबोल्नु, रुखो कडा नबोल्नु, काम नलाग्ने नबोल्नु र राम्रो काम गर्नु, प्राण हत्या नगर्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु, राम्रो काम गर्नु शील। राम्रो आफ्नो जीविका गर्नु शील। समाधि भनेको समाधिमा हेर्ने भने समाधि कतिवटा छन्? समाधिका अङ्ग कतिवटा छन्? राम्रो कोसिस यो पनि समाधिको अङ्ग हो। समाधि हुनलाई अङ्ग कतिवटा चाहिन्छ? 3टा अङ्ग पूरा भयो भने त्यो के हो? समाधि। समाधिमा राम्रो कोसिस भनेको निर्वाण प्राप्त हुनको लागि नै श्वास प्रश्वासबाट गरेको कोसिस। अहिले अब कर्मस्थान चाहिँ श्वास प्रश्वासबाट नै सुरु गर्ने भएको हुँदाखेरि त्यही श्वास प्रश्वासलाई नै जान्दिनु होला। हुन त कर्मस्थान भगवानले समाधि लिनको लागि धेरै प्रकारले बताउनु भएको छ, तापनि श्वास प्रश्वासलाई नै तपाईँ हामीले यसैलाई विशेष राख्नुपर्छ। श्वास बाहिर निस्क्यो, श्वास भित्र बस्यो। महासतिपठान सूत्रमा पनि भगवानले यही श्वास प्रश्वासलाई नै प्रमुख राखेर चाहिँ सतीपठान दिनुभएको छ। हिजो महासतिपठान सूत्रको फललाई बुझ्नुभयो नि? बुझ्नु कि बुझ्नु भएन अरे? कतिवटा अरे? बिर्सिनु भएछ नि। एक अयम विक्कय मको भन्ने बिर्सिनु भयो। एउटै बाटो छ सतीपठानको बाटो। सिर्फ निर्वाण जानमा के हो? निर्वाण जानमा जताबाट गयो भने पुगिन्छ कि एउटै छ? एउटै बाटो छ। हो त्यो एउटै बाटो के हो भने सतीपठान हो। यो सतीपठान आचरण गर्नाले क्लेशबाट मुक्ति भइएको निर्वाण पनि मिल्छ हो। सप्ताहमा विशुद्धिया शोकलाई पनि मेटाउँछ त्यही बाटोले। परिदेवलाई पनि मेटाउँछ, कायिक दुःखलाई पनि मेटाउँछ, मनको दुःखलाई पनि,
ज्ञान पनि खुल्छ अरे न्याय स अधिगमाय निकानस सक्षीकरणाय यदिदम चत्तार सतीपठान हो। यो सतीपठान यिनी 4 प्रकारले सतीपठानले हो यिनी 7वटा काम गर्छ। अहिले अब सतीपठान भन्दाखेरि कायमा पनि हुन्छ, चित्तमा पनि हुन्छ, वेदनामा पनि हुन्छ, धम्ममा पनि हुन्छ। काय अनुपसना सतीपठानलाई महासतीपठान सूत्रमा आए चाहिँ मसिने गरे भन्यो भने 5 दिन लाग्छ। त्यसो हुँदा मसिने गरी चाहिँ नजाउँ। अहिले तमोलाई दिन मन लागेको सतीपठान मात्रै दिन पर्यो। अनि दिन मन लागेको भन्दा पनि तमोलाई फेरि तमोको वासनासँग मिल्ने पनि तमोले लिन पर्यो। केसँग मिल्ने? वासना भन्ने बुझ्नु भयो भने आफ्नो वासना हुन्छ। र अहिले अब यिनी 4वटामा जुनबाट गए पनि हुन्छ। कायलाई हेरे पनि हुन्छ। कायलाई हेरे पनि काय देख्ने बित्तिकै खण्ड कति आउँछ त्यहाँ? कायलाई देख्यो भने बित्तिकै पञ्चखण्ड छ। चित्तलाई देखे पनि पञ्चखण्ड छ। वेदनालाई देखे पनि पञ्चखण्ड छ। धम्मलाई देखे पनि पञ्चखण्ड चाहिँ सँगसँगै छ। विपश्यना गर्ने व्यक्तिमा फेरि एउटालाई हेरे पनि सम्पूर्णलाई नै देख्दै गइन्छ। र कायलाई हेर्ने व्यक्तिले पनि नहेर्दै पहिला के गर्नु त भन्दाखेरि भगवानले सतो वा आश्वसति सतो वा पश्वसति आश्वसति र पश्वसति दुई प्रकारको बताउनु छ। आश्वसति श्वास बाहिर देख्नु, पश्वसति श्वास भित्र तान्नु। श्वास बाहिर देख्नु, श्वास भित्र तान्नु। यिनी 2टा काम त हरदम भइरहने काम हो। नगर्नुहोस् भने पनि गर्नु चाहिँ गर्नुहुन्न। सास नफेर्ने हुन त कोही त्यसो हरदम यो भइरहेको छ। तर सास त भित्र पस्ने बाहिर निस्किने भइरहेको छ। आफूले के गर्ने त भन्दा होस गरिदिनु। निस्केको सास सतीपठानले जान्दिनुहोस् त्यसलाई। अब भित्र पस्यो पसेकालाई जान्दिनुहोस्, बाहिर निस्क्यो निस्केकालाई जान्दिनुहोस्। त्यसो यो श्वास भित्र पस्ने बाहिर निस्किने आँखा चिम्म गरेर बसेको बेलामा मात्रै हो कि जतिखेर पनि हो? त्यसो सतीपठान लिनको लागि आँखा चिम्म गरेको बेला मात्रै कि दिनभरि? दिनभरि ध्यानमा बस्दा पनि हुन्छ कि हुन्न अरे? ठाउँमा काम गर्दै ध्यान गरे पनि हुन्छ कि हुन्न अरे? हुन्छ। ठाउँमा काम गर्दै ध्यान गरे पनि हुन्छ। एउटा कुर्सीमा बसेर पत्थर किन्न बस्नुभएको छ भने पनि श्वास प्रश्वास त्यही कुर्सीमा बसे पनि चल्छ कि चल्दैन? यसैलाई हेर्ने भने आँखा हेरी हुन्छ। ठाउँमा त अब मान्छेले देख्ने गरे पुरा यहाँ त ध्यानी हुनुहुन्छ भनेर देखावट ध्यान चाहिँ नगर्नु। त्यो चाहिँ भगवानले पनि रुचाउनुहुन्छ। भिक्षुलाई हो भने विनयमा पनि बाधा पर्छ। ध्यान गरेको देखाउनको हिसाबले अरूले ठेचिरे गर्ने हिसाबले गरेर नदेखाउनु भन्ने। अरूले नजानेको हिसाबले आफूले गरिरहेको हुनुपर्छ। आँखा हेरी पनि हुन्छ। ठाउँमा चाहिँ घरमा चाहिँ आँखा चिम्म गरेर बस्नु होला। र पत्थर किन बस्नु बित्तिकै आँखा हेरे पनि आँखा खुल्ला भए तापनि मन चाहिँ यही श्वास प्रश्वासमा राख्दै जानुभयो भने ठाउँमा बसी पनि सतीपठान भएको छ कि छैन? निस्क्यो जान्दिनु, भित्र पस्यो जान्दिनु, बाहिर निस्क्यो जान्दिनु, भित्र पस्यो जान्दिनु। भगवानले सजिलो बाटो निकाल्नु भएको नि त। बाटो दुःख पनि अब जाइको शरीरसँगै छ। अनि यही सास फेरि राखेको हुन्छ। हो त फेरि हिँड्दैछु भने पनि सतीपठानमा हिँड्दा हुन्छ। हिँड्दै पनि सतीपठान हुन्छ। बसेर पनि हुन्छ। खाँदाखेरि पनि भगवानले सासलाई हेर्दिन भने पनि यता मुछेदेखिबाट मुछेकोलाई जान्दिनु, अनि माथि ल्याएर जान्दिनु, गरेकोलाई जान्दिनु, खनाएकालाई जान्दिनु, चबाएकालाई जान्दिनु, निलेकालाई जान्दिनु। जे भइरहेछ त्यहीलाई जान्दिरहेपछि सतीपठान एकनाश भइरहेको छ। खाँदा पनि हुन्छ, हिँड्दा पनि हुन्छ। अभिकन्ते पटिकन्ते सम्पदानकारी होती भन्नुहुन्छ। अभिकन्ते अगाडि पाइला सार्दाखेरि पनि पछि कन्ते पछि हट्दाखेरि पनि सम्पदानकारी होती। त्यतिखेर पनि जान्दिराख्नु गर्यो। सङ्गाटी पत्र चिवरम सम्पदानकारी होती। सङ्गाटी पत्र चिवरम यो त भिक्षुलाई भन्नुभएको। चिवर लगाउँदाखेरि सङ्गाटी लगाउँदा या भिक्षा पात्र समाउँदा पनि एकमा सतीपठानले जान्दिरहनु भगवानले। मान्छेले हो भने
आफूले कपडा भन्नुभयो त सती भटान दिनभरि जसरी त्यतिखेर लिए भने मलाई त फुर्सदै छैन भन्ने छ त फुर्सद नभएको छ नगरेको चाहिँ फुर्सद नभएको मलाई त ध्यान गर्ने फुर्सदै छैन भन्ने छ फुर्सद नहुने कोही छन् होला नगर्ने चाहिँ किनभने यो शरीर जाने यसरी सँगै हुँदाखेरि जतिखेर गरे पनि भयो दिनको कति टाइम ध्यान बस्नुहुन्छ त्यो पनि होइन टाइमै छैन मेरो त सम्झना आएर त एक नै दिनमा काममा पनि ध्यानै भयो घरमा पनि ध्यान छ बाटो हिँड्दा पनि कति राम्रो राम्रो होइन भगवान्ले त्यसरी सतीको ठाउँमा बस्नु पऱ्यो यही सतीको ठाउँले नै बाटो हिँड्दा पनि कति राम्रो राम्रो होइन भगवान्ले त्यसरी सतीको ठाउँमा बस्नु पऱ्यो यही सती पठानले नै सम्पूर्ण हुने कार्य सिद्धि गर्छ सतो वा आस सती सतो वा कस्तो सती निस्क्यो साथलाई सतो होसले जान्दैनौँ भित्र बस्यो भित्र पस्यो साथलाई जान्दैनौँ यो सर्वप्रथम यसैलाई जान्दै राख्नु दिगम वा आस सती दिगम आस सान्निधि प्रधानाति दिगम कोही बेलामा अलि लामो सास फेरियो भने पनि लामो गरेका लामो अनुसारले जान्दैनौँ लामो श्वास भित्र तानियो भने पनि लामो तानेको लामै अनुसारले जान्दैनौँ अरे यदि छोटो फेरियो छोटो तान्यो भने पनि छोटो अनुसारले जान्दैनौँ यो चाहिँ स्वरूप यो आनापाना सती पठानमा जब आनापाना सती पठान गरिसकेपछि भगवान्ले के दिनुभएको छ भन्दा कायानुपतना स्वरूपमा चाहिँ कायालाई चाहिँ स्वरूपमा त्यो 32 कोठालाई दिनुभएको छ केश लोम नख दन्त त्वचा नारुहिनी केश लोम नख दन्त त्वचा केश कपाल आफूलाई अब यो भव तणामा या काम तणामा लुम्मै डुबेको छ नि त तृष्णामा किन यो तणामा डुबेको भन्दा शुभ संज्ञाले गर्दा अरे शुभ संज्ञा भने जान्नुहुन्छ नि संज्ञा भने के हो शुभ भने अनि जान्नुहुन्न र शुभ संज्ञा शुभ संज्ञा अशुभलाई के हो अशुभलाई शुभ सम्झिँदैखेरि शुभ संज्ञा भन्ने बित्तिकै संज्ञा भनेको सम्झिनु शुभ भनेको राम्रो अशुभलाई शुभ अतुवालाई अतुवा यो सबै अतुवा होइन त अतुवा भनेको के हो घिनलाग्दो हो के हो घिनलाग्दो अतुवा भनेको के हो मरेका मात्रै अतुवा हो कि जिउँदा पनि मरेका मात्रै कि जिउँदा पनि पहिला अशुभलाई हेर्नु पर्यो अशुभलाई हेर्नको लागि पृथ्वी धातुलाई केलाउनु पृथ्वी धातुलाई केलाउँदाखेरि कपाल केश लोम रौँ रौँ भने पुत्ला नख नङ दन्त दाँत त्वचा छाला मासु हड्डी नसा एक एक गरेर मुटु कलेजो आन्द्रा भुँडी पित्त एक एक गरेर पृथ्वी धातुलाई एक एक गरेर शरीरबाट छुट्याउँदै हेर्नु आँखा चम्म गरेर एक एक गरेर छुट्याउँदै कपाललाई एकातिर थुपारौँ रौँलाई एकातिर थुपारौँ अनि त्यसैमा चाहिँ नङलाई एकातिर दाँतलाई एकातिर हड्डीलाई एकातिर छालालाई एकातिर मासुलाई एकातिर भित्र जोडिने मासुलाई एकातिर नसालाई एकातिर अनि मुटु एकातिर आन्द्रा एकातिर एक एक गरेर थुपार्दै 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 जान्छ कुन थुप्रो राम्रो छ सम्पूर्ण शरीर सकिने गरी थुपार्नुहोस् कुन थुप्रो राम्रो छ अनि आप धातुलाई पनि थुपार्नुहोस् आप धातु भनेको त जान्नुभयो नि आप धातु भनेको बग्ने र जम्ने नाकबाट निस्किनलाई पनि एकातिर निकालेर थुपार्नुहोस् मुखबाट निस्किनलाई पनि एकातिर निकालेर थुपार्नु सम्पूर्ण द्वारबाट निस्किने जतिलाई थुपार्नुहोस् अरे रगत एकातिर खकार एकातिर दिशा एकातिर पिसाब एकातिर एक एक गरी र्याल एकातिर सिगान एकातिर थुपार्दै हेर्नुहोस् कुन थुप्रो राम्रो पृथ्वीपट्टिको थुप्रो पनि हेर्नुहोस् आपपट्टिको थुप्रो पनि हेर्नुहोस् कुन थुप्रो राम्रो अनि आफ्नो शरीरलाई झैँ अरू शरीरलाई पनि त्यस्तै गरे मनले थुपार्नुहोस् त को राम्रो छ संसारमा को राम्रो छ कति राम्री भनेको छ शुभ संज्ञालाई पहिला अशुभलाई देख्ने गरी हेर्नु शुभ संज्ञा मेटिन्छ अशुभ देखेन भने कति राम्रो नि कति राम्री नि भन्ने अशुभ आयो भने तृष्णा आएको
तृष्णा आयो कि आएन? अनि त्यही तृष्णाको आधारबाट कहिलेका क्लेश कति फैलिन्छ। त्यही क्लेश फैलिएकाले गर्दाखेरि त्यही काम गुणमा रमाउँछ, भवमा रमाउँछ। जब सबै अशुभ मात्रै देखेपछि त यो भवमा रमाउँछ त? आफूले काम गुण भन्ने शरीर एक एक गरी त्यसरी नै टुक्राएर हेर्दाखेरि काममा तानिने पनि हुन्छ त? त्यो चाहिँ अशुभ कर्मस्थान आतुवाकामा ठाउँ सुन्नुभएको छ? कहाँ गएर गर्छन् अरे? कसैले भने चानगारीमा गएर भन्छ नि त। कहाँ? चानगारीमा गएर म त आतुवाकामा ठाउँ सिधै गरेर आएको भन्छ। त्यो धेरैको मुखबाट सुनेको छु। चानगारीमा गएर ध्यान बस्ने अरे। कहाँ गएर? आफ्नो घरमा चाहिँ शान्ति हुन्न। अनि त्यो चानगारीमा त्यो शरीरलाई दुःख दिँदै किन जाने? अशुभ भनेको त्यो मरेका लासलाई भनेको मरेका लासको अशुभ, जिउँदो त अशुभ होइन नि भनेर जान्छ। फेरि जिउँदो अशुभलाई देख्नुपर्छ। आतुवाकामा ठाउँ भनेको लासलाई हेर्नलाई भनेको कतिपयले आतुवा भन्दाखेरि मरेकालाई गएर हेर्नु। मरेकालाई आतुवा देख्यो भने जिउँदालाई त के हो? शुभ भएको। अहिले देख्नुपर्ने आतुवा केलाई हो? अहिले जिउँदो भन्ने शरीरलाई आतुवा देख्नु अरे। भगवानले महासतिकरण सूत्रमा काय पब्बमा यस प्रकारले बताउनुपर्छ। एक एक गरी टुक्राएर हेर्नु। हेर्ने चाहिँ अब पृथ्वीलाई टुक्राएर आगोलाई, यो पृथ्वीको स्वभाव आगोको स्वभाव। तेजलाई त टुक्राउने जग्गा छैन, ऊ त चिसो तातो मात्रै हो। तर तेजलाई टुक्राएर हेरेर हुँदैन, वायुलाई टुक्राएर हेरेर हुँदैन। वायु 6 प्रकारका र तेज 4 प्रकारकालाई छोड्दै पृथ्वी 20 प्रकारका र आप 12 प्रकारकालाई हेर्नुहोस्। 20 12 कति भयो? 32 हो। त्यो 32 कोठा 32 कोठालाई हेरेकोलाई अशुभ कर्मस्थान भन्दछौँ। हो त्यो अशुभले के गर्छ भन्दा शुभ संज्ञालाई मेटाउँछ। शुभ संज्ञाको आड पाएर कृष्ण आउने हो। कृष्ण आएको नै शुभ संज्ञाको आड पाएर। नराम्रोलाई राम्रो, अशुभलाई शुभ देख्दाखेरि त्यसमा मन पर्ने तान्ने भएको। अशुभलाई अशुभ नै देख्ने हो भने तान्ने आउँछ त? जब यसरी तान्ने आएन भनेपछि केहीमा पनि तान्दिएन भनेपछि मन के हुँदै गयो? संलो हुँदै गयो, पवित्र हुँदै गयो, तृष्णादेखि अलग हुँदै आयो। अनि मन संलो पवित्र हुँदै आएपछि यो अशुभ कर्मस्थान छ भने विपश्यना ज्ञान भएको छैन छ त? त्यो चाहिँ भावनाबाट हेर्ने भने समत भावनामै छ। त्यो चाहिँ केमा छ? समत भावनामै छ। अशुभले यो शुभ संज्ञालाई हटाएको त तृष्णालाई हटायो। तृष्णालाई के भयो? तृष्णा हटायो, निकालेको होइन, निभाएको होइन, एकछिन हटाएको। जब मनबाट यो तृष्णा हट्यो एकछिनलाई आएन भनेदेखि मन पवित्र हो। पवित्र भएको मन चित्त विशुद्धि भयो। ध्यानले चित्त विशुद्धि भयो भने पवित्र मनले बल्ल परमार्थलाई देख्छ। केलाई देख्छ? हो। यही श्वास प्रश्वासले मात्रै एकाग्र भयो भने पनि पवित्र हुन्छ। श्वास प्रश्वासले हुन सकेन भने अशुभ कर्मस्थान लिए पनि हुन्छ। तपाईँलाई मन पर्दो लिनुहोस्, यही नै दिनुपर्छ भन्ने पनि होइन। विशेष जरुरत के हो? होस्। विशेष जरुरत के हो? विशेष जरुरत होस् हुनु। यही श्वास प्रश्वासमै होस् राम्रो भएर एकाग्रता भयो भने पनि भइगयो। यदि यसमा एकाग्रता हुन सकेन, एकै गरी शरीरलाई टुक्राएर हेर्नुहुन्छ, केलाएर हेर्नुहुन्छ भने पनि ठिकै छ। आफ्नो शरीरमा त्यो आँखा चिम्म गरेर सबै थुपार्दै जान्छ हो। कपाललाई एकातिर, रौँलाई एकातिर, छालालाई एकातिर, नङलाई एकातिर, हड्डीलाई एकातिर, मुटुलाई एकातिर, यहाँ जति छ नि सबै टुक्रे टुक्रा बनाएर थुप्रै टुक्रा बनाएर एकाग्र भएर हेर्नुहोस् त एकछिनमा त पुरा घिनलाग्दो भइरहन्छ। घिनलाग्दो हुन्छ। एकजना शौचालय चढ्दै प्रथम ध्यान सिद्धि गरेका थिए पाइखनमा। कहाँ हो? पाइखनमै उनले शौचालयमा बस्दाखेरि नै त्यहाँ किराहरू देखे। त्यहीबाट नै यही शरीरबाट उब्जेको त हो, यही शरीरबाट उब्जेको त हो भनेर यो शरीर यति घिनलाग्दो छ। भित्र सबै भित्रै पाइखान भइरहेछ। पाइखान बाहिर खोज्नै भित्रै के भइरहेछ? अनि मैले केलाई राम्रो देखेर चाहिँ घमण्ड गर्ने? सबै दुर्गन्ध त हो भनेर त्यहाँबाट दुर्गन्ध अशुभलाई एकै गरी टुक्राउँदै गएका त प्रथम ध्यानमा पुगे। कहाँ पुगे? त्यसो हुँदा ध्यान गर्नको लागि जग्गा ठाउँ पनि रोज्न पर्ने त रहेन त।
नि कसैले भन्छ नि आज भगवान ढोग्न ध्यान गर्नु म चोखेको छैन, म नुहाएको छैन, त्यो पनि सँगै छैन। चोख्याउने के हो? चोख्याउने केलाई हो? आज म नुहाएको छैन। कति बेला त छापा हुन्छ नि त, ननुहाई पनि के ध्यान बस्नु, ननुहाई पनि के बत्ती बाल्नु, मुख नधोइ पनि के बत्ती बाल्नु, किन ध्यान गर्नु भन्ने पनि हुन्छ भन्न। मुख धुने त यो बाहिर मात्रै आँखा कचडा फेक्ने या दाँत घोट्ने भित्रका कचडा फेक्ने मात्रै हो। यो मनको कचडा त त्यसले भगवानले के को कचडा फेक्न भन्नुभएको? महाशिवहरू छु 30 वर्षसम्म हात खुट्टा पनि नधोइकन ननुहाइकन ध्यान गरेका हुन्। 30 वर्ष पुगेर अरहन्त हुँदाखेरि बल्ल भएर नुहाएका। जबसम्म अरहन्त ज्ञान पाउन तबसम्म नुहाउन, हात खुट्टा पनि धुन्न, यो पानी चलाउन भनी गए। अनि त्यहाँ नुहाउन, हात खुट्टा पनि धुन्न भनेपछि अरहन्त हुन त 30 वर्ष लाग्यो। कति? 30 वर्ष। अनि आफ्नो अधिष्ठानले गर्दा नुहाउन, हात खुट्टा धुन बनाउनु। 1 वर्ष हात खुट्टा धोइएन भने कस्तो हुन्छ? 30 वर्ष। भिक्षाटन हिँड्दा त कुनै मान्छे घिनाउने यहाँ पुग्यो महाशिव भिक्षुलाई। अनि त्यहाँ कसैले घरमा केटकेटी अलिकति चन्दा झगडा गर्नु नि, धेरै झगडा नगर्नु, यो बुख्नुले लाग्ने पनि महाशिव भिक्षुको खुट्टा जस्तो हुनुपर्छ मान्छे। अरे कस्ता भएको होला। अहिले केटकेटीलाई गाली गर्दा पनि महाशिवका खुट्टालाई बताएर गाली गर्दै, हातलाई बताएर गाली गर्दै सम्झाउँदै अरे। र 30 वर्ष ननुहाइकन ध्यान गरेर पनि 30 वर्षमा अरहन्त ज्ञान पाएपछि नुहाउने बेलामा नुहाइदिन इन्द्र आउँछन्। त्यो कहानी त भन्दिनँ, लामो छ। र ध्यान बस्नको लागि नुहाउन जरुरत छैन भन्ने कुरा, ठाउँ जरुरत छैन। अहिले शौचालयमा बस्दै पनि समाधि लिन हुने रहेछ रहेन त? यही स्वास्थ्य गरेर बस्दा पनि हुन्छ। खम्बालाई देख्न सक्नेले उत्पत्तिमा हेर्दै बस्दा पनि हुन्छ। विपස්සना गर्नको लागि जतिखेर पनि हुन्छ, हो त्यसलाई चाहिँ जानिराख्नु होला। र यो खण्डको अशुभलाई एकै गरी त्यसरी हेर्दा पनि हुन्छ। श्वास प्रश्वासलाई मात्रै हेरेर एकाग्र गराउँछु भने पनि हुन्छ। र तमहरूलाई जस्तो इच्छा लाग्छ, जस्तो रुचि लाग्छ त्यही अनुसारले, जसरी चाहिँ आफूलाई समाधि छिटो हुन्छ त्यही अनुसारले गर्न सक्नुहुन्छ। र यो चाहिँ तमहरूलाई बहुश्रुतको रूपमा भनिदिएको। विशेष त विपස්සनामा त पुगिसकेको छैन, छ त? विपස්සनामा पुगिसकेको छैन। विपස්සना भनेको चाहिँ उदयबाट सुरु हुन्छ। के हो? हो त उदय भयमा नपुग्दै पहिला नाम रूप र कारण कार्यलाई चाहिँ जान्नु पर्यो। अब आजसम्म भन्दै जाँदाखेरि त बुझ्नुभयो होला नि, यो म मेरो खण्ड पाउने सत्ता प्राणी भन्ने छैन, नाम रूप मात्रै छ भन्ने बुझ्नुभयो नि? नाम रूप मात्रै छ भन्ने सबैले बुझ्नुभयो नि? र अनि यो नाम रूप पनि आफस्या भएको होइन। आँखा र रूप ठोकेर देख्ने नाम रूप हो, कान र शब्द ठोकेर सुन्ने नाम रूप हो, नाक र गन्ध ठोकेर जान्ने नाम रूप हो भने कारण कार्य सहित बुझ्नुभयो नि? यो चाहिँ विपස්සनाका फाउन्डेसन। नाम रूप परिषद ज्ञान पचल्यो हो त चाहिँ पहिले जानिराख्नु। जब विपස්සनामा गएपछि चाहिँ यो नाम यो रूप नाम रूप मात्रै छ, म भन्ने छैन, त्यता गएर जप नगर्नु। उता विपස්සनामा पुगेपछि नाम रूपतिर तानिने होइन। विपස්සनामा पुगेपछि नाम रूपतिर तानिने नाम रूपतिर तानिने होइन। अन्तिम त यो पनि रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड भन्ने नाम पनि प्रज्ञप्ति हो। नाम पनि रूप पनि के हो? अहिले अब यहाँ छोइयो चिसो भयो, के हो? हो यो चिसोमा के खण्ड? रूप खण्ड। तेज हो नि होइन त? हो यो रूप खण्ड, चिसो हो रूप खण्ड हो। यो चिसोलाई भोग्नु पर्यो। भोग्ने स्वभाव चाहिँ के हो? चिसोलाई सम्झेको चाहिँ के हो? चिसोलाई उत्पत्ति गराउने चाहिँ के हो? चिसो भनेर जान्ने चाहिँ अच्छा रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड भने यिनी नाम जति सबै निकालिदिनुहोस् त के भयो? नाम जति सबै हटाइदिनुहोस् त के भयो? हो त्यो स्वभाव चाहिँ विपස්සनाले हेर्ने। त्यो स्वभावमा पुगेपछि धम्म
के हो? धम्म हो। स्वभावमा पुग्दाखेरि के हो? हो त्यो स्वभावमा पुग्न पर्छ। हो त्यो स्वभावमा पुग्नको लागि कसैले कायको आड लिएर जानु पर्यो, कसैले वेदनाको, कसैले चित्तको, कसैले कायको, कसैले वेदनाको, कसैले चित्तको। यदि धर्म राम्रो छर्लङ्ग बुझेका व्यक्ति, धर्मको विषय राम्रो बुझिसके जानेका व्यक्ति, ज्ञान तेज भएका व्यक्ति हो भने त काय वेदना चित्त त्यता नगइकन एकै स्वभावमा गए पनि हुन्छ कि हुन्न? तमोर चाहिँ कहाँ पहिला जानुहुन्छ? कायबाट जानिन्छ कि वेदनाबाट कि चित्तबाट कि एकै स्वभावमा जानिन्छ? कहाँबाट अरे? कायबाट गए पनि पुग्नुपर्छ स्वभावमा हो, चित्तबाट गए पनि स्वभावमा पुग्नुपर्छ, वेदनाबाट गए पनि स्वभावमा पुग्नुपर्छ। धम्ममा नपुगे हुन्छ र धम्ममा पुगेपछि चाहिँ अरू केही पनि प्रज्ञप्ति केही पनि रहेन। तमो चाहिँ एकै स्वभावमा जानिन्छ कि कहाँबाट सुरु गर्नुहुन्छ? त्यसो अर्थ एकै धम्मानुपसना नै विशेष राखिदिन पर्नु। ज्ञान तेज भएका व्यक्ति एकै स्वभावमा जाँदा हुन्छ। अनि तमो धर्म धेरै सुन्नु भएकोले गर्दाखेरि ज्ञानलाई त सुनेकै धर्मले तेजिलो बनाइसक्यो होइन? पनि छैन र कायानुपसनामा पुग्दाखेरि जब जो अशुभ कर्मस्थानबाट उता गएपछि गच्छन्तो वा गच्छामिति बजानाति थितो वा थितमिति बजानाति शयानो वा शयानमिति बजानाति। भगवानले गच्छन्तो वा हिँड्दैछु भने पनि गच्छामिति बजानाति। दाहिने पाइलो सारे देब्रे सारे, दाहिने सारे देब्रे सारे, एकैन्टा पाइलामा नै होस राखेर हिँड्नु, अरे म हिँड्दैछु। यदि यसमा होस भएन भने के हुन्छ? हिँड्दै मन चाहिँ कहाँ छ, आकाशमा पातल पुगिरहेको हुन्छ कि हुन्न? अनि मन आकाशमा पातल पुगेको मनमा उद्धस्त भइरहेको छ, औटेछ उद्धस्त चाँदैन भयो। जब यो उद्धस्त भएको मनले के गर्छ? नहुँदैन क्लेशका वासनाहरू बटुल्छ। किन समाधि भएन, सती भएन? हो त्यो क्लेश नआउनको लागि हिँड्दाखेरि पनि हिँडेकामा होस राखेर हिँड्नु। एउटा खुट्टो सारे टेके सारे टेके सारे टेके एकमा हिँड्दाखेरि पनि हिँडेकैमा होस राखिदिनु। गच्छन्तो वा गच्छामिति बजानाति ठितो वा ठितमिति बजानाति। स्थित भयो, स्थिति एकछिन अडियो। उम्रियो भनेदेखि पनि उम्रेकालाई जान्दैन। उम्रिरहेको छु, अब म यहाँ उम्रिरहेको छु, यही उम्रिरहेकोलाई जान्दिराख्नु मन बाहिर भयो। शयानो वा शयानमिति बजानाति। शयन गर्यो, सुत्यो भने पनि सुतेको छु त्यति मात्रै, सुतेकालाई मात्रै जान्दिनु मनले। सुतेर चारपट्टि पनि आज के गरे, भोलि कहाँ जाने, के गर्ने, पर्सि अनि कता कताका भाग लगाउन थाल्यो भने देश कटेर पनि जान्छ मन। देश कटेर पनि मन जान डराउँछ। दुरङ्गमम एक चरम अशरीरम गुहाशयम। दुरङ्गमम दूर दूर पनि जान्छ, एक चरम एक्लै जान्छ साथी। बरु यहाँ धर्म सुन्न आउनको लागि भने म एक्लै भएर साथी भएन, त्यसो हुँदा आउन पाइन को भन्ने छन् कि छैन? धर्म सुन्न आउनलाई साथी चाहिन्छ, एक्लै आउन सकेन, एक्लै भएर साथी भएन। यो मनलाई दूर दूर विदेश जहीँ पुर्याउन पनि साथी चाहिन्छ। कस्तै खतरनाक जग्गामा पुर्याउन पनि, राम्रोमा पुर्याउन पनि साथी चाहिएन, नराम्रोमा पुर्याउन पनि। एक चरम एक्लै जान्छ अरे। अशरीरम यो शरीर लिएर चाहिँ जान्न अरे, शरीर छोडेर शरीर लिएर चाहिँ। अब शरीर छोडेर गयो भने चाहिँ यहाँ होस भयो त? अशरीरम अरे। शरीर पनि कुनै यस्ता वस्तु रूपमा शरीर पनि त्यसमा छैन अरे, देखिने रूपको शरीर छैन। तर त्यो मन चाहिँ गुहाशयम अरे, यही हृदयको गुफामा बस्ने चिज हो। हृदयको गुफामा बस्ने चिज हो अरे। यहीँबाट नै दूर दूरको आयौँ पनि लिन्छ, एक्लै पनि दूर दूरको आयौँमा चढ्छ अरे।
अशरीरम शरीर बिना एक्लै एक्लै पनि काम गरिरहेको छ दूरदूरको आयोमा, तर गुहा स्वयं यहाँ बसियो। अनि यही गुफाबाट नै श्वास तान्ने श्वास फेक्ने काम पनि गरिरहेको छ। हो यो यहाँ गुहा स्वयं भएको चित्तलाई संयममा सन्तु जसले चाहिँ होसमा सतीपथामा राख्न सक्छ त्यो व्यक्तिबाट मोक्षन्ति मार बन्धना, मारको बन्धनबाट मुक्ति हुन्छ। होइन मारको बन्धन, क्लेश मारको बन्धनबाट के हुन्छ? मुक्ति हुन्छ। र त्यस कारणले भगवानले हिँड्दाखेरि पनि हिँडेकामा होस्, बस्दाखेरि पनि बसेकामा होस्, सुतेको बेलामा पनि सुतेकामा होस्, शयानो वा शयानो मिति बजानादि, सुतेको बेलामा पनि त्यही मन राख्दैन। मनुष्यको मन कतै जान पायो त पाएन अरे। जब यसरी आफूले समित जिते पसारी भे सम्बजानकारी होती, भगवानले कति मसिनो गरी बताउनु भएको छ भने नि, समित जिते पसारी भे यसो हात पसार्दा पनि त्यसलाई पनि जान्दैन, समित जिते हात खुम्च्याउँदाखेरि पनि जान्दैन, यता कनाउन गइयो त्यसलाई पनि के गर्नु, यसो खुट्टा सारियो त्यसलाई पनि के गर्नु, कतिखेर पनि जान्दिनु भने। यस्तो अलिकति ज्यादा ज्यादा जुन समयमा कायको स्वभाव हल्लिन्छ, कायको स्वभाव परिवर्तन हुन्छ, त्यही जानिराख्नु। त्यसरी जान्नलाई कोसिस गरेको छ, जान्ने काम गरेको छ भने त्यो व्यक्तिलाई ज्ञान पाउनु अब देरी लाग्छ त। कति सजिलो काम नि, न खर्च हुन्छ, न कोहीसँग गुहार माग्न। अहिले यो कामलाई कसैको लौहाको पनि चाहिन्छ? चाहिँदैन। धर्म राम्रो सुन्नुभयो, सद्धर्म सुन्नुभयो, सही मनसिकार भयो भने जान्नुभयो, मेसो लाग्यो। जान्ने बित्तिकैबाट जखेर पनि विपसना गर्न हुन्छ। जब यसरी आफू खाँदा बस्दा हिँड्दा सुत्दा अनि हात पसार्दा हात खुम्च्याउँदा त पनि होस गर्न थाल्यो भने होस मामुली हो त? तेजिलो हो। जति होस हुँदै जान्छ उति तेजिलो हुन्छ, जति होस हुँदै जान्छ उति तेजिलो हुन्छ। होस तेजिलो हुँदाखेरि होसको साथमा पनि हुरिया पनि तेजिलो भइरहेको हुन्छ, समाधि पनि तेजिलो भइरहेको हुन्छ। हो यो तेजिलो भएको व्यक्ति बेलुका बिहान दिउँसो जति गरे पनि शान्ति बनाएको हुन्छ। नभए 5 दिन चाहिँ विचार गरिहेर्नुहोस्, 5 दिन ठाउँ पनि जानुहोस्, काम पनि गर्नुहोस्, सती पनि 5 दिन विचार गरिहेर्नुहोस्। यसरी हिँड्दा बस्दा खाँदा सुत्दा, जस्तै हात यसो खुम्च्याउँदा यसो पसार्दा 5 दिनमै तमलाई धेरै थाहा भइहाल्छ। ध्यान शिविर चलाउनु गर्दा नै शरीरै ध्यान शिविर भइरहेको छ। शरीर के भन्छ? बिहार गरेर ध्यान शिविर चढ्न परेकै छैन, शरीरै के भइरहेको छ? त्यही भएर यो शरीर कर्मक्षेत्र अरे, काम गर्ने ठाउँ के भन्ने यो शरीर, यसलाई भन्छ कर्मक्षेत्र हो। त्यसो त यही कर्मक्षेत्रमा एकनाथ काम गर्नुहोस् त। 5 दिनमै समाधि कतिको तेज भयो, कतिको मन शान्तिमा आयो भन्ने कुरा आफूलाई थाहा भइजान्छ। 5 दिनसम्म यसरी विचार गर्न सक्नुहुन्छ? विचार गरिहेर्नुहुन्छ? साँच्चै नै विचार गर्न पर्यो भन्ने मन भएन? साँच्चै गरिहेर्नुहोस्। तर अलिकति सुरुमा त अप्ठ्यारो त हुन्छ, केही कुरा पनि सुरु गर्दाखेरि अप्ठ्यारो चाहिँ हुन्छ, सुरुमा अप्ठ्यारो हुन्छ। बानी परेपछि त सजिलो हुन्छ, बानी नपरुन्जेल सुरुमा त अलिकति अप्ठ्यारो हुन्छ। किन भन्दा पानीमा रमाउने मासु बाहिर फ्याँक्दा त एकछिन त उफ्रिन्छ नि, उफ्रिन त? किन उफ्रेको भन्दा पानीमा रमाउने बानी भएछ नि त। तर एकछिन उफ्रिन्जेल पनि यतिकै त्यसलाई पानीमा जान दिएन, बाहिरमा राखिदिनु, एकछिन उफ्रिन्छ गलेपछि अनि त्यही सानोमा लागेको हुन्छ। जब त सानोमा लागेको बेला त्यही आनन्द भइरहेको हुन्छ। त्यस्तै यो मन सुरुमा त उफ्रिन्छ, बाहिर गइराख्ने मन हो नि त, लोभमा गइराख्ने, दोषमा गइराख्ने, मोहमा गइराख्ने, क्लेशमा गइराख्ने मन हो। अब कतै नजाए, अब घरै बस। कहाँ बस अरे? मनको घर के हो? जात्रै घुमी संसार घुमिसकिस्, अब चाहिँ अब घुमेर दिक्क परिस् होला, अब चाहिँ कहाँ बस? घरै बस। घरै बस्न थालो भने त त्यो मन बिटुङ्गाको हो त? घरै बस्न थालो भनेपछि मन शान्ति बनाएको हो, मन लोफड भएन। अब बिटुङ्गाको छ भने त मन के भइरहेको छ? अब चाहिँ घरै बस,
हिँड्दाखेरि पनि बाहिर नजा, घरै बस, बस्दाखेरि पनि घरै बस, सुत्दाखेरि पनि घरै, बाहिर चाहिँ नजा। अब मनलाई हुकुम दिन गयो कि आजदेखिबाट त कहिले पनि बाहिर नजा, अब घरै बस। कहाँ राख्ने हो? घरै। तर उसलाई घरमा बस्ने बानी नै छैन, डुल्वा बानी भइरहेको छ। के बानी भयो त? डुल्वा बानी भइरहेको छ। डुल्वा बानी कहीँ जान पाएन भनेपछि बत्ती आयो भने उसको टिभी भिडियोतिर जहाँ संसार हेर, नेपाल हेर, इन्डिया हेर, हो, भएन भने अमेरिकन हेर, भएन भने कोरिया हेर, हो। घरमा त बस्ने बानी नै डुल्ला भइरहेको मनलाई घरमा राख्दा एकछिन त उफ्रिन्छ। के हुन्छ? उफ्रिन्छ। किन भन्दा डुल्नै जान खोज्छ। जति उफ्रिन्छ आफूले सतीले खबरदार निस्केला, आफूले चाहिँ खबरदार बनाउनु पर्यो। जब खबरदार बनाएर उफ्रिँदै त्यो सन्तोकमा पुग्यो, अब म जान पाउन्न, अब चाहिँ जान पाउन्न भने पुगेपछि हरेक खाएपछि अनि थपक्क बस्छ। थपक्क बसेपछि त शरीरमा अलिकति जे स्वभाव भए पनि देख्न थाल्छ। किन? शान्ति भयो नि त। के भयो? अप्ठ्यारो हुँदैमा छोड्न चाहिँ हुन्न, अप्ठ्यारो हुँदैमा छोड्न चाहिँ हुन्न। अप्ठ्यारो हुँदैमा छोडियो भनेदेखि घर बस्ने बानी हुँदैन। त्यसो हुँदाखेरि अप्ठ्यारो हुँदैमा छोड्न चाहिँ हुँदैन। जब त्यसरी एकाग्र भयो भनेदेखि यो कायको स्वभाव जे हुन्छ त्यो देख्न थालिन्छ। कायमा हुने स्वभाव, एकै शरीरमा भारी स्वभाव पनि देखिन्छ, झमझमाउने स्वभाव, सिर्काने स्वभाव, बुलबुल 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 गर्ने स्वभाव, अनेक प्रकारको कायमा देखिन्छ। हिँड्दाखेरि पनि वायुले कसरी घुचाड्नु रहेछ भने पनि देखिन्छ, घुचाडेको स्वभाव देखिबाट। अहिले त म हिँडेको छु हुँदाखेरि हिँडेको मात्रै थाहा छ, धेरै हिँड्दाखेरि गलियो भन्ने मात्रै थाहा छ, जुन छमछममा भएको स्वभाव थाहा छैन। जब त्यो मन एकाग्रता भयो भने चाहिँ सबै थाहा हुँदै गयो, सबै थाहा हुँदै गयो। जब थाहा हुँदै गयो, समाज राम्रो भएर देख्यो भनेपछि अनि अघि त हात खुम्च्याउँदा पसार्दाखेरि टाटो देखिन्थ्यो, अहिले त यतिकै चानुमा लाग्दा पनि यहाँ टाट्ठै देखिन थाल्यो स्वभाव। जब स्वभावहरू टाट्ठै देखिन थाल्यो अझ समाधिलाई तागत हुँदै आयो, तागत हुँदै आयो। तागत हुँदै गएपछि त्यही रूप पनि के छ? हेड पिण्डुपमा पानीका फोका जस्तो बिरु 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 फोका उड्छ। कति बेर उड्छ? पानीको फोको कति बेर उड्छ? तपाईँको घरमा कल छ होइन, त्यो कलको पानी खोलिदिनुहोस्, तल पनि पानी छ भने धारो लाग्दाखेरि त्यो पानीमा हेर्नुहोस् त के हुन्छ? छेउछाउमा बेर फोका आउँछ कि उड्दैन? त्यो फोका कति बेर अडिन्छ? बरु त्यो अलि बेर हुन्छ। यहाँको त त्यति पनि सबै फोका आउँछ, बिरी रूपको स्वभाव हो। जब त्यो स्वभाव देख्यो, हेर्दै गयो, कायलाई हेऱ्यो, काय बसना के हो? यदि त्यसलाई काय भन्ने मनमा नगरिकन एकचोटि स्वभावतिर मात्रै गयो भने धम्म बसना। त्यही कायबाट पनि धम्म हुन्छ, चित्तबाट पनि धम्म हुन्छ, वेदनाबाट पनि धम्म हुन्छ। जुन वर्ग गए पनि धम्मकै बाटो पुग्छ। कायबाट पनि धम्ममै पुग्छ, चित्तबाट पनि वेदनाबाट पनि। अन्तिम हेर्ने त कायलाई भने पनि, चित्तलाई भने पनि, वेदनालाई भने पनि हेर्ने त धम्मलाई नै हो। वेदनालाई हेर्नेले वेदना देख्न हुँदैन। वेदना देखुन्जेल विपसना ज्ञान भएको अनित्यलाई देख्यो बल्ल विपसना ज्ञान हुन्छ। मलाई त यसरी वेदना हुन्छ, त्यहाँबाट यो वेदनालाई हेर्छु हेर्छु हेर्छु, वेदनालाई यसरी देख्छु भनेर विपसना भएको। विपसनामा वेदना हो कि अनित्य हो? अहिले चिलाएको दुःख वेदना भयो नि, चिलाएको र जानेको एकै जति हुन्छ? जानेको भएको बेलामा चिलाएको छ? त्यसो जानेकोले हेर्दाखेरि चिलाएको देखिन्छ कि अनित्य? दुईटा चित्त एकै हुँदैन। दुईटा चित्त एकै नहुँदाखेरि देख्ने त अनित्यलाई। वेदनालाई हेर्छु भने पनि देख्ने त अनित्यलाई, कायलाई हेर्छु भने पनि देख्ने त, चित्तलाई हेर्छु भने पनि देख्ने त अनित्य हो। यो अनित्य हो। जीलाई हेऱ्यो भने अनित्यलाई हेर्नु। जस्तै कि बिरी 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 भयो हेर्नु, हिँड्दाखेरि पनि देखिन्छ भने हिँड्दाखेरि पनि हेर्नु, सुतेको बेला देखिन्छ सुतेको बेला पनि हेर्नु, बसेको बेला देखिन्छ बसेको बेला पनि हेर्नु।
जब यो बिरबिरे कायका स्वभावहरू देख्न थाल्यो, कोही कसैलाई बिरबिर नभइकन यहाँ केही आएर टप्प टाँस्दै जस्तो, केसरी छोपे जस्तो, के भए जस्तो अनेक प्रकारको देखिन्छ। एकजनालाई त नमिल्दा देख्न चाहिँ देखिन्छ, तर जस्तो प्रकारको स्वभाव देखिन्छ त्यस्तैलाई हेर्दैन। जब त्यो स्वभाव देखियो भने शस्त्र परेन, शस्त्र स्वभावमा टाँसै स्वभाव देखिन थाल्यो, त्यही स्वभावलाई हेर्दैन। जब स्वभावलाई हेर्न पुगेपछि चाहिँ विपश्यनामा पुग्यो। अघि बिर भन्ने स्वभाव चाहिँ हात हो, खुट्टा हो त, ज्यान टाउको हो त, त्यो स्वभावलाई समाउनु त हुन्छ, आँखाले देखिन्छ त, त्यो स्वभाव हो, त्यो चाहिँ स्वभाव हो, त्यो चाहिँ विपश्यना। त्यो स्वभावलाई जानेको, अनित्यलाई जाने, अनित्यलाई जानेको नै विपश्यना ज्ञान भयो। अनित्य त्यो खण्ड पञ्चको, अनित्य भन्दै पञ्चखण्ड हो। यही अनित्य ज्ञान त्यो विपश्यना ज्ञान। अनित्यलाई अनित्य भनेर जानेको ज्ञान नै विपश्यना ज्ञान। जानेको ज्ञान नै के हो? विपश्यना ज्ञान। तर चित्तलाई हेरे पनि सोही बताए। चित्तमा भगवानले महासती कथन सूत्रमा चित्तको बारेमा पनि, वेदनाको बारेमा पनि, धम्मको बारेमा पनि एकै गरी बताउनु भएको छ। र हो तिनी चाहिँ अब भोलि एक दिन मात्रै रहेको छ नि, भोलि एक दिन मात्रै रहेको छ। भोलि यो विपश्यनालाई चाहिँ धेरै मसिनो गरी नै नभनिदिनु भने यहाँ कोही नबुझ्ने व्यक्तिहरूको लागि अप्ठ्यारो पर्छ। नभएदेखि मैले गरेको विपश्यना भएको छ कि छैन भन्ने शङ्का रहित आफ्नै ज्ञानले बुझेको हुनुपर्छ। आफ्नो ज्ञानले शङ्का रहित बुझेको छैन भने, भनाइको विपश्यनामा गइयो भने, भनाइको विपश्यना बग्यो भने गल्ती र सही छुट्याउन सकिँदैन। त्यसो भएर भनाइको विपश्यनातिर नगइकन आफ्नै ज्ञानले देखेको विपश्यना हुनलाई जरुरत छ। त्यसलाई चाहिँ भोलि मसिने गरी भनौँला। आज चाहिँ समय पुरा भएकोले यति नै समाप्त गर्दछु।